पार्टीको केन्द्रीय कार्यकारिणी समितिको सभा हाम्रा आदरणीय अध्यक्ष आरबी राईको अध्यक्षतामा सम्पन्न भएको थियो र यो सभामा विशेष गरेर हामीले आगामी चुनाव नोटिफिकेसन जारी भयो है। त्यसले गर्दाखेरि आगामी चुनावमा कुन रणनीति तयारी गर्ने, कसरी लड्ने भन्ने विषय मूल मुद्दा थियो, हाम्रो मूल विषय थियो र यसमा हामीले विभिन्न विषयहरू लिएर तर्क वितर्क गरौँ र यो भन्दा अगाडि हामीले हाम्रो विशेष एउटा पार्टीको संस्थापक सदस्य एबी सुब्बा साथै पार्टीको कन्ट्रोल कमिसनका सदस्य एबी सुब्बाको आकस्मिक निधन भयो विगत 24 तारिक र उहाँको निधनप्रति गहिरो शोक प्रकट गर्दै उहाँलाई श्रद्धाञ्जली अर्पण गर्यौं र विशेष विषयहरूमा चाहिँ मूल विषय चाहिँ हाम्रो अब आगामी चुनाव कसरी लड्ने त के गर्ने, कुन तयारीमा जाने भन्ने विषय नै थियो। यसमा हामीले विशेष गरेर हाम्रो मूल कार्यनीति नै हो, हामी गठबन्धनमै जान्छौं है। हामी गठबन्धनलाई लिएर हाम्रो जति पनि मुद्दा त्यसलाई पार गर्छौं भन्ने हाम्रो मूल कार्यनीति हो। यसै अनुरूप यसलाई गर्नुको यो गठबन्धनमा लिएर है हामीले विभिन्न स्तरमा सभाहरू गर्ने, उहाँहरू गठबन्धनका साथीहरूसित जोगाजोग गर्ने, उहाँहरूसित उहाँको मन्तव्यहरू बुझ्ने यो हामीले कार्य सुरु गरिसकेका छौं र 2-4 वटा मिटिङ पनि भइसकेको छ र यसको साथसाथमा अब सब अहिलेको स्थिति अनुसार सबै नै गठबन्धनमै जाने कुरा भइरहेछ। तर त्यसको साथसाथमा हामीले हाम्रो तयारी पनि गरिरहेको छौं है। हाम्रो तयारी भन्नाले कुनै पनि स्थितिमा हामी तयारी बस्नुपर्छ भन्ने हिसाबले नै हामीले तयारी गरेका छौं र यसमा हामीले दार्जिलिङ, खरसाङ र कालिम्पोङ लिएर पार्टीको हिसाबले पर्यवेक्षकहरू है, चुनाव पर्यवेक्षकहरू तयारी गरेका छौं। दार्जिलिङको निम्ति हामीले शेखर छेत्री, खरसाङको निम्ति रमेश राई र कालिम्पोङको निम्ति विक्रम छेत्रीलाई तयारी गरेका छौं र उहाँले केही दिनभित्रमा यो पर्यवेक्षकहरूको समितिको मिटिङ राखेर उहाँले तल्लो स्तरमा बुथ कमिटीहरू तयारी गर्ने, अन्य कमिटीहरू तयारी गर्ने हामीले जिम्मेवारी दिएका छौं र त्यसको साथसाथमा धेरै अघिदेखि नै हामीले लिफलेटहरू र पथसभाहरू गर्ने 2-4 वटा जग्गा त हामीले गरि पनि सक्यौं, अझै अब गर्ने हामीले निर्णय गरेका छौं। अब यो हेरौं इलेक्सन कोड अफ कन्डक्टले कुन तरिकाले अब लिन्छ है, त्यही हिसाबले हामी कार्यक्रम गर्दैछौं। लिफलेट हामीले बाँड्दै नै छौं, निश्चय नै लिफलेट गइसकेको छ, वितरण भइसकेको छ। यो कार्यक्रमहरू हामीले गरिरहेकै छौं है र यो बीचमा अब चुनाव त जानुपर्छ, कुनै पनि सुरतमा चुनावमा जानुपर्छ। अब यो हिसाबले चुनावको तयारी पनि हामीले आफ्नो पक्षबाट पनि गर्दैछौं। त्यसको साथसाथमा गठबन्धनको हिसाबले कुन अब आलोचना भएर कुन एउटा रिजल्ट निस्किन्छ, त्यसको परिणाम के हुन्छ, त्यही हिसाबले आगामी दिनमा हामी जाने पनि हामीले निर्णय गरेर नै पार्टीको हिसाबले सबै कार्यक्रमहरू हामीले तयारी गर्दैछौं। तपाईले एउटा प्रेस मिट गर्नु भएको थियो र अब हुने चुनावमा तपाईहरुको पार्टीले क्षेत्रीय मुद्दा र क्षेत्रीय पार्टीलाई बचाउने जो कुरा थियो र अहिले तपाईले भर्खरै भन्नुहुन्छ हामी गठबन्धनमा जाने। यदि भोलि दिन तपाईले गठबन्धन गएको खण्डमा के क्षेत्रीय क्यान्डिडेट हुनुपर्ने या क्षेत्रीय पार्टीलाई दिनुपर्ने के माग गर्नुहुन्छ? एकदम हाम्रो माग त्यही रहन्छ। हजुर, क्षेत्रीय यहाँको राजनीतिलाई बचाउनु, क्षेत्रीय पार्टीलाई बुझाउ, यहाँको मुद्दालाई बचाइराख्नु भने क्षेत्रीय हिसाबले नै क्यान्डिडेट तयारी गर्नुपर्छ, यहाँकै उम्मेदवारिता हुनुपर्छ भन्ने हाम्रो माग रहन्छ निश्चित रूपमा। त्यो आलोचनाको विषय हो, भोलि आलोचनामा कुन उयो रहन्छ। तर हाम्रो माग हामी क्षेत्रीय हिसाबले नै क्षेत्रीय उम्मेदवारलाई नै दिनुपर्छ भन्ने हाम्रो सदा माग रहन्छ। तर यो गठबन्धन जो छ यसमा तपाईहरुको थुप्रो राजनीतिक दल छ र भोलिको दिनमा गठबन्धनकै कुरो भयो भने र बीजेपीले यहाँको एउटा क्षेत्रीय एउटा उम्मेदवार नगरिने के त्यसलाई तपाईले समर्थन गर्नुहुन्छ? होइन, त्यो अब यस्तो हुन्छ कुन हिसाबले उहाँहरूले तयारी गर्नु। अब हाम्रो अन्डरस्ट्यान्डिङ हाम्रो 2019 मा जस्तो प्रकारले क्यान्डिडेट दिएको थियो उनीहरूले र यो पालि पनि त्यही उनीहरूले नियम नीति अपनायो भने के हुन्छ? होइन, त्यो चाहिँ यस्तो हो नि त, हाम्रो सम्झौता जुन भएको थियो, हाम्रो सम्झौता बीजेपीसित हाम्रो चाहिँ अरूको कस्तो भएको थियो त्यो हामी जान्दैनौं।
हामीसितको सम्झौता चाहिँ के थियो भने बिजेपीको लोकसभाको चुनावमा हामी बिजेपीलाई सघाउँछौँ, किनभने बिजेपीलाई सघाउनु पनि हाम्रो एउटा उयो हो है, हाम्रो एउटा मुद्दाको हिसाबले हामीले सघाएको हौ। बिजेपीलाई हरेक कुरामा हामीले उसको राजनीतिलाई सघाउनु पर्छ भन्ने बाध्यता हाम्रो केही पनि छैन, मुद्दाको निम्ति हामीले सघाएको हौ र 2024सम्म उहाँलाई सघाउँछौँ हामी। तर स्थानीय तरिकाले उहाँलाई लोकसभामा सघायौँ भने स्थानीय जुन चुनाव पनि हुन्छ भने विधानसभाको चुनावमा बिजेपीले यहाँको क्षेत्रीय पार्टीलाई सघाउनु पर्छ भन्नेसित चाहिँ हामी एकमतमा आएको हौँ त्यो समयमा है, जब हामीले बिजेपीसित सम्झौता गर्यौँ सघाउने। अब त्यो हिसाबले काम हुन्छ भने निश्चित रूपमा हामी त्यही हिसाबले काम गर्छौँ। तर दाजु एउटा कुरो के छ, यो जो गठबन्धन जो छ दलमा, यसमा त सीपीआरएम छ, जेएनएलएफ छ, अरू पनि पोलिटिकल पार्टीहरू छ, के त्यो तपाईँले कालिम्पोङ हामीलाई, खरसाङ उहाँलाई, दार्जिलिङ उहाँलाई के त्यस्तो तपाईँले बाँड्ने काम गर्नुहुन्छ? त्यस्तो त अहिलेसम्म अब त्यो तरिकाले तिनटै सिट अब उनी एउटा पार्टीले दाबी गर्यो भने त फेरि अरू पार्टीहरूले पनि त त्यसको त अपोज गर्छ। यदि त्यसो भएको खण्डमा तपाईँले के गर्नुहुन्छ? सिट बाँड्ने काम होइन, गठबन्धन भनेको चाहिँ सबै मिलेर गठबन्धन भएको हो नि त। अब त्यसमा त अब विवेक भएको यदि पार्टी रहन्छ भने सबैलाई पारदर्शिता तरिकाले कहाँ कसलाई उठाउनु पर्छ त्यो त ठिक गर्नुपर्ने हो। अब म पनि तिनटै सिटमा लड्छु, अरू पनि तिनटै सिटमा लड्छु भने त्यो त गठबन्धन भएन, त्यो त छुट्टा छुट्टै भयो। ब्यानर कस्तो हुन्छ, गठबन्धनको हुन्छ या अब त्यो चाहिँ अब सम्झौता कस्तो हुन्छ? गठबन्धनमा सबै मिलेर हुने गठबन्धनको ब्यानर हुन्छ, होइन मिल्दैन त्यहाँ है, आफ्नो तरिकाले लड्छ भने त्यो आफ्नै तरिकाको ब्यानर। तर जहाँसम्म हाम्रो चेष्टा छ, जहाँ हामी जोड दिन्छौँ भने हामी गठबन्धनमै जानुपर्छ, किन मुद्दा फत्ते गर्नुको लागि हाम्रो एकजुटता पनि देखाउनु पर्छ है। सरकारलाई पनि बताउनु पर्यो नि हामी चाहिँ एउटा जग्गामा छौँ है भन्ने बताउनु पर्यो। मुद्दालाई बल पुर्याउनु हो भने सेक्रिफाइस गर्ने जग्गामा सेक्रिफाइस पनि हुनुपर्छ है। मैले नै हुनुपर्छ, म नै गर्नुपर्छ भने क्रामक पाएको चाहिँ यो सोच छैन। हामी बारम्बार भन्छौँ गोर्खालाई ल्याऊ कसैले पनि, क्रामकपालाई यसको सरोकार छैन, क्रामकपाले सिल बोकेर हिँड्नु छैन, लिएर आऊ इमान्दारी तरिकाले ल्याऊ, तिमीले सिल बोक, तिमी नै राज सत्तामा बस, तर ल्याउनु चाहिँ ल्याउ न त हाम्रो। त्यसै कारण क्रामकपाले कांग्रेसलाई पनि सघाएको हो, केही पनि नमिल्ने। अब बीजेपीलाई पनि हामी सघाइरहेको छौँ, केही पनि नमिल्दैन। हाम्रो सैद्धान्तिक मत भिन्नता आकाश पतालको भिन्नता छ, तर मुद्दाको निम्ति हामीले सघाएको हो। गठबन्धनमा पनि छौँ, तर अर्को फेरि तपाईँले एउटा कुरो पनि गर्नुभयो, हामीले आफ्नो प्रकारले पनि तयारी गर्दैछौँ भनेर जो तीनजनाको नाम तपाईँले बताउनु भयो। अनि यो अलिकति स्पष्ट गरिदिनुहोस्, गठबन्धन र अर्कोतिर तपाईँले गठबन्धन मूल हाम्रो उद्देश्य हो, गठबन्धनमा हामी जानुपर्छ। तर अब गठबन्धनमै गएपछि पनि कुनै पनि सिट पाउँछ भने त्यहाँ त तयारी त हुनु पर्यो नि त। भन्नुभयो तपाईँले कुनै न कुनै सिट दाबी गर्नुहुन्छ, दाबी भन्ने कुरा रहँदैन हाम्रो। यो सिटमा हामी लड्छौँ भन्ने दाबी होइन हाम्रो। तपाईँको क्यान्डिडेट हुनुपर्छ भने त माग त गर्नुहुन्छ। निश्चित रूपमा गठबन्धन भनेको त कसैलाई त दिनु पर्यो नि त। गठबन्धन भित्र कसैले जसको क्षमता जति छ उसले त्यो जग्गामा पाउनुपर्छ। भनौँ स्पष्ट भन्नुपर्दाखेरि तपाईँहरू गठबन्धनै हुनुहुन्छ, गठबन्धनकै माध्यमबाट तपाईँहरूको पनि आफ्नो क्यान्डिडेट हुनुपर्छ भने चाहिँ तपाईँले दाबी गर्नुहुन्छ। अब गठबन्धन भित्र इलेक्सनकै निम्ति गठबन्धन हो भने त त्यहाँ त हाम्रो पनि केही त रहन्छ, दाबी गर्नै पर्छ, त्यो त कुरै आएन दाबी। अर्को कुरो जो गठबन्धनकै कुरा जो गरौँ र हिजो मात्र बीजेपी विधायक निरज जिम्बाले एउटा कुरो भनेको थियो, यदि क्षेत्रीय पार्टीले क्षेत्रीय मुद्दा र क्षेत्रीयको कुरा गर्छ भनेदेखि र भोलिको दिनमा उहाँको जो आजको दिनमा जो प्रभुत्व छ त्यो घट्नु सक्छ र जो पहिला थियो त्यो आजै नै घटेर जान सक्छ भनेर स्पेसली तपाईँहरूको पार्टीको नाम कोट गरेको थियो। यसलाई तपाईँले के भन्नुहुन्छ? त्यो चाहिँ अब उहाँको कुन उद्देश्यले स्टेटमेन्ट दिनुभयो त्यो उहाँले जान्नुहुन्छ, तर त्यो समय परिस्थिति पनि हेर्नु पर्थ्यो। अब त्यो समय परिस्थिति कस्तो थियो भने त्यो समयमा 1 महिना अगाडि हामीले बीजेपीलाई भोट देऊ, कमलको चिन्हमा भोट देऊ, हामीले सघाएको छौँ यो मुद्दाको निम्ति भनेर हामीले प्रचार प्रसार गाउँ घरदेखि लिएर जनसभादेखि सबै गरेको 1 महिना अगाडि। 1 महिना पछाडि हामीले फेरि क्षेत्रीय उसलाई बचाउनुको निम्ति, क्षेत्रीय राजनीति, क्षेत्रीय मुद्दालाई बचाउनुको निम्ति हामीले
हाम्रो आफ्नो उम्मेदवार खडा गर्यौं, कसैलाई हामीले समर्थन गर्यौं। अब त्यो समर्थन गर्दा के भने हिजो कमलको फूलमा भोट हाल्नुपर्छ भनेर हामी गएको महिना दिन 10 दिन 15 दिन अगाडि फेरि त्यही मान्छे गएर यसमा चाहिँ होइन यसमा भोट हाल्नुपर्छ, मान्छे कन्फ्युजन भयो। मान्छे भित्र नै एउटा विभिन्नता, अरे हिजो यही मान्छेले यसो भनेको आज फेरि यही मान्छेले यसो गर्दै, यो के हो? किनभने हाम्रो क्षेत्र, हाम्रो जग्गा, हाम्रो जाति भनौँ, अब अन्य अरू देशव्यापी जाति पनि 1 महिना अगाडि त्यही मान्छेले एउटा कुरा गरेको 1 महिना पछाडि अर्को कुरा गर्दा कन्फ्युजन भयो। त्यसो हुँदाखेरि त्यो भोटमा यो एउटा हो मूल कारणै हो यो है। अब हाम्रै क्षेत्र, सांगठनिक क्षेत्र, बलियो क्षेत्रबाट हामीले त्यहाँबाट भोट पाएनौँ, हामीले उठाएको क्यान्डिडेटले भोट पाएन है। पछाडि उनीहरूले त्यही कुरा गरे। हामीले जब समीक्षा सभा गर्यौं, त्यो समीक्षा सभामा उनीहरूले त्यही कुरा राखे कि अब कसरी चाहिँ जनतालाई सम्झाउनु, हामीले हिजो यसैमा भोट हाल्नु भन्यो, फेरि अर्को अहिले आएर तपाईँहरूले अर्कोमा भोट हाल्नु, त्यो जनतालाई चाहिँ फेरि समय सीमा पनि पाएनौँ नि त। हामीले जनताकोमा गएर फुल फ्लेजेडली क्याम्पेन गर्ने त्यो समय पाएनौँ, त्यसले गर्दा त्यो स्थिति भयो निश्चय नै। अब त्यसलाई नै आधार गरेर चाहिँ यिनीहरूले यति पाएको र यिनीहरू केही पनि छैन भन्नु चाहिँ त्यो चाहिँ मूर्खता हो। हजुर, हिजो मात्रै निरज जिम्मा प्रेस कन्फरेन्स गर्दाखेरि उहाँले एउटा स्पष्ट भन्नुभएको थियो, मैले सेमी फाइनल खेलिसकेको छु, अब म फाइनल चाहिँ मै खेल्छु भन्नुभयो। यो 2019 को यो चुनाव थियो, उहाँको नजरमा सेमी फाइनल थियो, र 2021 को चुनाव उहाँको फाइनल, उहाँको एउटा भनाइ थियो। भन्नुभयो त उहाँ पनि मोटामोटी तयारी भएको स्पष्ट भयो, देखियो। र अहिले तपाईँले भन्नुहुँदैछ हामी गठबन्धनमा बसेपछि हामीले एउटा सिट पाउनुपर्छ भन्ने जो तपाईँले अहिले स्पष्ट भन्नुभयो। र अर्कोतिर जेनेरेलले पनि दाबी गर्दैछ, र त्यस्तै अन्य पार्टीहरू पनि छ। जस्तो अब गठबन्धनमा 3वटा पार्टी मात्रै छैन, अरू पनि पार्टीहरू छन्, 5वटा पार्टी। भोलिको दिनमा यो सिटको कारणले, यो आफ्नो दाबीको कारणले गर्दा यो गठबन्धनमा कहीँ चर्किने त्यस्तो संकेत के लाग्दैन तपाईँ? चर्काउने उसमा छैनौँ हामी। यसलाई जसरी बरु सेक्रिफाइस गर्नुपर्छ भने हामी सेक्रिफाइस गर्न तयारी छौँ। तर त्यो हामीले जुन सेक्रिफाइस गर्दैछौँ भने अरूले पनि सेक्रिफाइस गरेछ हुनुपर्छ। भन्नुभयो तपाईँले स्पष्ट भन्नुपर्दाखेरि तपाईँले आफ्नो दाबी कहीँ भोलिको दिनमा गठबन्धनलाई यथावत राख्नुलाई त्यसलाई फिर्ता पनि लिन सक्नुहुन्छ निश्चित रूपमा। तर त्यो सही पारदर्शिता हुनु पर्यो नि त, सही उयसमा हामीले पनि पाउनु पर्यो। मतलब सिट पाउँदैन होला। अलिकति कन्फ्युजन कुरा गर्नुभयो। फेरि यो अलिकति म अलिकति क्लियर भएन। सिधा भन्नुपर्दा तपाईँले भन्छ एकातिर हामी गठबन्धनलाई बचाउनुलाई के भन्छ हामी एउटा सेक्रिफाइस पनि गर्न पनि तयार छौँ, फेरि तपाईँले अर्कोपट्टि फेरि भन्नुहुँदैछ कि हामी चुनावको लागि हामी अलरेडी तयार छौँ र हामीले 3 जना एउटा चुनावको लागि प्रभारी पनि चयन गरिसकेका छौँ पनि भन्नुहुँदैछ। यो कहीँ कतै दर्शक अनि पाठक कन्फ्युजन हुने कुरा भएन? होइन, यो चाहिँ यस्तो बुझ्नुमा अलिकति अब त्यो उयो हुनु सक्छ है। चुनावमा कुनै पनि उयसमा जानै पर्छ हामी। अब कुन तरिकाको रणनीति तयारी हुन्छ? अब सर्वप्रथम रणनीति हो हाम्रो गठबन्धनको। गठबन्धनमा हामी जान्छौँ है, त्यो गठबन्धनमा अब सबै कुरा मिल्छ भने त काहीँ त केही त सिट पाउँछ होला। 3वटा जग्गामा जति जहीँ पनि कुनै पनि जग्गामा पाउँछ भने त्यसको तयारी हो। यो जग्गा भन्ने हाम्रो दाबी अहिले गरेको छैनौँ। भोलि गठबन्धनमा तपाईँको स्टेटमेन्ट एउटा कुरा के क्लियर यहाँनिर देखा पर्दैछ भन्दाखेरि चाहिँ इनकेस अफ गठबन्धनमा हाम्रो पुरो मिलेन भने हामी आफ्नै पक्षले पनि चुनावी मैदानमा जान सक्छौँ भन्ने यो 3वटा नामले स्पष्ट भइरहेछ नि दाजु। होइन, यो चाहिँ यस्तो हो कि यस्तो कुरा अब भाइले अब अलिक सही तरिकाले मैले भन्नु नसकिनँ। किन अब चुनावको समय हो, चुनाव तयारी गर्नुपर्ने समय हो, एउटा राजनीतिक पार्टीको धर्म पनि हो चुनावमा जानुपर्छ है। परिस्थितिले भोलि कुन मोड लिन्छ त्यो अर्को कुरा हो। तर हामी चुनावको लागि तयारी छौँ भने जनतालाई चाहिँ एउटा दिनु पर्यो हामीले होइन। हामी तयारी छौँ है, जनताले भोलि निर्णय गर्ला है के गर्नुपर्ने, गठबन्धनमा बस्दाखेरि के निर्णय होला अब त्यति बेला त्यो अर्को कुरा हो। तर हामीले हाम्रो तयारी चाहिँ हाम्रो भित्री तयारी चाहिँ तयारी गरेको। भन्नु मतलब यो 3 जना जो नाम तपाईँको पार्टीले घोषणा गरेको छ यो गठबन्धनमाथि एक प्रकारको दबाउ पनि मान्न सकिन्छ। त्यो त बुझ्नेले अब त्यो तरिकाले बुझ्छ भने ठिकै छ, दबाउ पनि होइन। हाम्रो त केही त छ नि त,
हामी एकदम सत्यताको हिसाबले भन्छौं। हामीले राजनीति गर्दैछौँ भने जनताको उसको निम्ति गरेको, हामीले व्यक्तिगत स्वार्थको निम्ति होइन, जनताको स्वार्थको निम्ति हामीले राजनीति गर्दैछौँ। 25 वर्षदेखि हामीलाई देखाउनुहोस् कोही पनि एकजना कि हामीले चाहिँ हाम्रो निर्णयलाई अन्य जग्गामा लगेको छौँ, अर्थात् हामीले निर्णय परिवर्तन गरेको छौँ कुनै पनि उसमा। अनि हामीले एउटा कुरा हामी एकदम ठोकेर भन्नु सक्छौँ, हामी कुनै पनि सरकार उसमा गएर चाहिँ लम्पसार परेको छैनौँ कि हामीलाई यो चिजदेखि अलिकति उ गर्दैनौँ न भनेर। कहीँ हामी लम्पसार परेको छैनौँ। हामीले लोकसभामा सघाएको छौँ, कांग्रेसलाई सघायौँ के को निम्ति? मुद्दाको निम्ति। बीजेपीलाई सघाउँदैछौँ मुद्दाको निम्ति। तर हामी पर सरेर होइन अहिले यो त नहुने रहेछ यता यतापट्टि दिइराखन भनेर हामीले एउटै मात्रै पार्टी होला दार्जिलिङमा, एउटै मात्रै पार्टी छ जसले मुद्दा अहिलेसम्म फेरेको छैन। एउटा कुरो जस्तो अब सीपीएमदेखि सीपीआरएम हुनुको मुख्य कारण छुट्टै राज्य गोर्खाल्यान्ड र आजको दिनमा जो यो चुनावको कुरा चल्दैछ, यो बंगाल विधानसभाको चुनाव र गोर्खाल्यान्डको विषयवस्तु विधानसभा होइन लोकसभा, र यो आजको दिनमा तपाईँले इनकेस अफ चुनावमा जानुभयो भने मुद्दा के रहला? मुद्दा मैले अस्तिको दिन पनि भनेको थिएँ, मुद्दा यहाँ स्थानीय मुद्दाहरू छन् नि त, धेरै गर्नु नसकेको। अहिलेसम्म एमएलएहरूले कसैले भनेको थियो, अहिलेसम्म एमएलए हुनेहरूले पीडा पनि ल्याएन। अहिलेको वर्तमान एमएलए चाहिँ मुडा ल्याएर देखाए त जनतालाई यो पनि जवाब दिनुपर्छ नि त, के गरे यो अन्तरालमा, जति दिन बसे उहाँ, जति महिना बसे उहाँले के गरे दार्जिलिङको स्वार्थको निम्ति, त्यो पनि जनतालाई हिसाब। जनता अब सचेत हुनुपर्छ, जनताले हिसाब माग्नुपर्छ। यसैले गर्दा यहाँको स्थानीय मुद्दाहरू पनि छ नि, कमानको एउटा समस्या छ, बारोघाटोको समस्या छ, यहाँको शिक्षाको समस्या छ, हस्पिटलको समस्या छ है, विभिन्न यहाँको जुन समस्याहरू चाहिँ राज्य सरकारले गर्नु सक्छ। केन्द्रको एउटा समस्या हो त्यो राज्यको कुरा हो, राज्य अलगै बनाउने कुरा हो, त्यो केन्द्रको समस्या हो। तर यहाँको स्थानीय यहाँको सरकार छ नि त, बंगालको सरकार छ, बंगालमा एमएलए पुर्याइन्छ भने यहाँको स्थानीय समस्याहरू, पर्जापट्टाको सवाल छ है, बगानमा जुन रोजीरोटीको सवाल छ, पञ्चायत चुनावको सवाल छ, यो त राज्य सरकारले गर्ने कुराहरू हो नि त। यो बारेमा वर्तमान भनौँ कि विगतका एमएलएहरूले के गरे, कुन प्रश्नहरू राखे विधानसभामा, यो पनि जनताले हिसाब गर्नु छ, हिसाब हेर्नु छ के गरे त। कसैले आरोप लगाए तपाईँको मुखबाट चाहिँ निस्किरहेछ र वर्तमान एमएलएले चाहिँ आफ्नो कार्यकालसम्म के उपलब्ध गराएको छ? उहाँले यदि ठोकेर भन्नुहुन्छ म पनि एउटा उम्मेद्वार हो भनेर क्लेम गर्नुहुन्छ भने उहाँले चाहिँ जनतालाई हिसाब पनि दिनुपर्छ। मैले यो भित्रमा यो गरे जनताको खातिरमा, यो क्षेत्रको निम्ति यो गरे भनेर हिसाब दिनुपर्छ। भिडमा गएर खाली डोको बोकेर मात्रै चाहिँ त्यो चाहिँ राजनीति चाहिँ हुँदैन है। जनतालाई हिसाब दिनुपर्छ कि यो गरे मैले, यो गरे, यसकारण चाहिँ मलाई फेरि उठाउनु पर्छ। किन उहाँले भन्नुभएको नि त, पीडा पनि ल्याउनु सकेन भनेर भन्नुभएको, उहाँले मुडा ल्यायो होला सायद है। कसैले पीडा ल्याउनु सकेन, उहाँले मुडा ल्यायो होला। त्यो मुडा चाहिँ कस्तो खालको ल्यायो त्यो जनतालाई दिनुपर्छ र उम्मेद्वार भइसके पछाडि जनतालाई हिसाब दिनुपर्छ, जनता सचेत रहनुपर्छ, जनताले हिसाब पनि माग्नुपर्छ। एउटा नि फाइन मर्निङ दिल्लीबाटमा तपाईँहरू जानुभएको, त्यहाँबाट भन्यो एनी फाइन मर्निङ दार्जिलिङ पाहाडको लागि कुनै पनि राम्रो बिहान चाहिँ शुभ खबर सुन्न पाइन्छ भन्ने त्यो कुरामा मिडियामा आयो, ठुकुवा पनि गरियो। तथापि त्यो तथाकथित जुन चाहिँ स्टेयरिङ कमिटी भने पनि बिजेपीले बनाएन। बिजेपीले चुनाव अघिसम्म 2021 को चुनाव अघि भोट हाल्ने कारण दिन्छौँ भन्ने धेरैपल्ट ठोकुवा लगाए, दाबी गरे, त्यो पनि दिएन। अब भनेपछि बिजेपीमाथि भर पर्ने, जनता पाहाडवासीले भर पर्नुपर्ने कुनै त्यस्तो भएको एउटा ठोस परिणाम हामीसँग छैन। फेरि कामाको पछिल्लो लोकसभा चुनावपछि उपविधानसभा चुनावमा तपाईँहरू अलगिएर जानुभएको र योपालि विधानसभा चुनावमा फेरि तपाईँहरू त्यो बिजेपीको गठबन्धनमा जानुपर्ने आवश्यकता र औचित्य चाहिँ किन लाग्यो? होइन, हामी चाहिँ जनता विभाजन नहोस्, मुद्दालाई असर नपरोस् है, मूल मुद्दा जुन छ त्यसलाई अलिकति पनि आँच नआओस् भनेर नै हामी गठबन्धनमा जानुपर्छ भन्ने कुरा हो मूल उद्देश्य चाहिँ है। अब बिजेपीले के गर्दैछ, कसो गर्दैछ त्यसलाई पनि हामीले एकदम नजिकबाट हेरिरहेका छौँ है।
विचार गर्दैछौँ। हो 21 सम्म उहाँले गर्नुपर्ने गर्नु भएन, तर केही ठोस त केही गर्ला। र हाम्रो अहिलेसम्म पनि आस्था चाहिँ के छ भने 24 सम्म हामीले मियाद दिएको हो है लोकसभाको निम्ति। हेरौँ अब अलिक दिन पछाडि अब निश्चित रूपमा केही आउँछ होला ठोस। हामी आश्वस्त छौँ, किनभने जुन देशको गृहमन्त्रीले हाम्रो नेतृत्वलाई आश्वस्त गर्नुभयो, यो चिन्ता गर्ने विषय होइन, यो भइहाल्ने हो, विधानसभा अगाडि नै हुनु सक्छ भन्ने आश्वस्त पारेर फर्केको हौँ हामी है। तर अब यो हुनु सकेन। हेरौँ अब यो 2-4 दिनमा केही अब केन्द्र सरकार त छ उनीहरूका हातमा, अब बहुमतमा छ। यो नि तपाईहरुले भाजपालाई योपालि पनि चुनाव जिताउनु पर्छ भन्ने जनतालाई चाहिँ अपिल गर्नुहुन्छ, त्यसको आधार चाहिँ के रहन्छ? हैन, भाजपालाई जिताउनु पर्छ भन्ने अपिल हामी गर्दैनौँ। हामी गठबन्धनलाई जिताउनु पर्छ भन्ने अपिल गर्छौँ। त्यो गठबन्धन सही भयो भने है, सही तरिकाले त्यसको सञ्चालन भयो, सही तरिकाको पारदर्शिता तरिकाले सबै मिल्छ भने गठबन्धनलाई जिताउनु पर्छ भन्ने हुन्छ। गठबन्धनबाटै भाजपाका उम्मेदवार सांसद राजु विष्ट 2 वर्ष उहाँको कार्यकाल सकिसक्यो। गठबन्धनबाट नै आज विधायक उहाँ एउटा अवकाश लिनुभयो। र गठबन्धनबाट पनि के त्यस्तो दबाव के भएन, रिजल्ट के आएको छैन। सो तपाईँको आधार चाहिँ के रहन्छ? होइन, अहिलेसम्म त हामीले दबावको राजनीति नै गरिरहेका छौँ है। हामीले हरेक कुरामा हाम्रो लिफलेट लगेर जानु सक्नुहुन्छ, देशमा पनि जनतालाई त्यही कुरै बताउँदैछौँ हामीले। एउटा समय सीमा दिएको छौँ। परिणाम त शून्य छ नि? त्यो परिणाम त एकदमै शून्य छ। अहिलेसम्म हामीले केही ठोस यही विषय लिएर हामीले उहाँहरूसित बस्दाखेरि भन्यौँ, हामी भोलि चुनावमा जान्छौँ, चुनावमा जाँदाखेरि के लिएर चाहिँ जान्छौँ त्यो बताउनुपर्छ चाँडोभन्दा चाँडो। त्यो हामीले दबाब दिएको छौँ। उहाँले तयारी गर्दै होला, निश्चित त्यो त आफ्नो पार्टीको आफ्नो कुरा हो है, उहाँले गर्दै होला। के हतियार हामीले भनेको छौँ, के हतियार दिनुपर्छ। हामी चुनावमा चाहिँ आश्वासन लिएर मात्रै चाहिँ चुनावमा चाहिँ हामी जाँदैनौँ भनेर यो अल्टिमेटम हामीले दिएको छौँ। निश्चित रूपमा के आउला रिजल्ट हेरौँ। चुनाव अब सुरुवात हुँदैछ, चुनावमा प्रचारमा जाइन्छ, सँगै छौँ भने उसको उत्तर दिन्छ बिजेपीले निश्चित रूपमा। तर हामी जहाँसम्म आशा गरेका छौँ कि हामी अहिलेको वर्तमानमा समयमा केही भएन भने भोलिको भविष्यमा केही हुने हामीलाई आश्वस्त गर्नु भएको छ, त्यो आशान्वित छौँ हामी। यो चुनावको मिति तोकिएसँगै आचार संहिता पनि बंगाल लगायत 4टा राज्यमा सुरु भएको छ। यस्तो स्थितिमा अझै पनि केन्द्र सरकारले बंगालमा बस्ने गोर्खाहरूको लागि ठूलो घोषणा गर्छ भन्ने प्रतीक्षा सास्नु मूर्खता हुन जान्छ कि त्यो के कसरी यसलाई तपाईले यसलाई जस्टिफाई गर्नुहुन्छ? होइन, मूल कुरा चाहिँ के हो भने चाहिँ हामीलाई जुन आश्वासन दिएको छ त्यसको त भरोसा त गर्नु पर्यो, समय त लिनु पर्यो, समय छ अझै। निश्चित रूपमा अब गर्दैन भने, उहाँले दिएको वचन हिसाबले उहाँले काम गर्दैन भने भोलिको, मैले त बारम्बार भन्दैछु, यो मौका चाहिँ लास्ट मौका हो बिजेपीको है। यदि बिजेपीले त्यही अन्य पार्टीहरूले जसरी लट्टाए अहिलेसम्म यत्रो वर्षसम्म गोर्खालाई बोरामा सुताउने काम गरे, बिजेपीले पनि आश्वासनकै भरमा सपना देखाउँछ भने बिजेपीको पनि इतिहास चाहिँ राम्रो हुँदैन भनेर मैले बारम्बार भन्दैछु। हेरौँ, 2-4 दिन छ अझै। इलेक्सन क्याम्पेनमा त जान्छौँ नि त हामी। त्यो क्याम्पेनमा जाँदाखेरि बिजेपीले के गरेको के गर्दैन स्पष्टसँगले हामी भनिदिन्छौँ जनतालाई।